कुनै पनि प्रिन्टिङको निम्ति सम्झनुहोस् सम्बारी बजार यूआरएस प्रिन्टिङ प्रेस, जहाँ फ्लेक्स डिजिटल प्रिन्टिङ, टिसर्ट प्रिन्ट, कम्प्युटर डिजाइनिङ, अफसेट प्रिन्टिङ, स्ट्याम्प्स साथै सबै प्रकारको पुस्तक निकाल्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। यूआरएस प्रिन्टिङ प्रेस, फोन नम्बर 7076788116। अस्ति हामीलाई एउटा फ्लो टेस्टको एउटा हामीलाई चिठी आएको थियो है, कानुनी प्रक्रियाले हामीले त्यसको कदर गर्दै के कस्तो त्यसको पनि प्रतिदान, किनभने हामीले पनि अब त्यो जे छ कोर्ट कचहरीको चक्कर छ अब, अनि के कसरी मिलेर कस्तो प्रकारले हामी उनीहरू आएर है भन्नुभएको थियो, त्यसलाई फ्लो टेस्ट गराउनुपर्ने उहाँहरूले माग चाहिँ गर्नुभएको थियो। हामीलाई त्यसलाई सरोकार राख्दै हामीले आज एसडी अफिसमा पनि त्यही कतिवटा हामीले विशेष गरी डिस्क्वालिफिकेसन अफ आर काउन्सिलर जसले हाम्रो पार्टी छोडेर अर्को पार्टी जानुभएको छ उहाँहरूको डिस्क्वालिफिकेसनको लागि हामी आएको थियो, अनि विशेष गरी दुई तिनजना अरू काउन्सिलर्सहरू दिपेन ठकुरी जो एउटा ब्राइभ गर्नुभयो हाम्रो काउन्सिलर्सलाई है, हाम्रो एक दिपेन ठकुरी खाले होइन चार पाँचजना मिलेर एउटा ब्राइभ गर्ने प्रयास गर्नुभयो हाम्रो लेडी काउन्सिलरलाई है, साथसाथै गणेश सार्की जो एउटा टिएमसिपीको काउन्सिलर हुनुहुन्छ उहाँ पनि तपाईँको के भन्छ एउटा इलिगल कन्स्ट्रक्सनमा जुन चाहिँ कानुनले त के भन्छ कानुन त सबैको लागि इक्वल हो, कानुन सबैको लागि सर्वोपरि छ, तर उहाँले त्योलाई नटेडेर एउटा काउन्सिलर भएर पनि एउटा इलिगल कन्स्ट्रक्सन आफै कन्स्ट्रक्ट गरेर त्यो घरको एउटा जाली सिग्नेचरहरू गर्नुदेखि लागेर अब त्यो कतिवटा कुराहरू छ त्यो विषयमा हामी एसडिओसित बात गऱ्यौँ। उहाँले एउटा अपर्च्युनिटी उहाँहरूलाई पनि एउटा अपर्च्युनिटी फेरि दिने है दिनेछ, अनि त्यही प्रकारले जब तक हाम्रो यो उहाँको हामी सेटिस्फाई हुँदैन हाम्रो एन्डबाट त्यहाँदेखि अब एसडिओले बोलाएपछि चाहिँ के कसो हुन्छ त्यहाँदेखि चाहिँ सुरु हुन्छ लयर्सहरूलाई फ्री गरेर हाम्रो लयर्सहरू जुन चाहिँ म्युनिसिपालिटी लिडर्सहरू छ हाम्रो आफ्नै लयर्सहरू छ हामीले उहाँहरूको सल्लाह लिएर जुन चाहिँ पनि हेर्दाखेरि एउटा कम्पिटेन्ट अथोरिटी जुन चाहिँ भनिन्छ त्यो अब हेर्दाखेरि एसडिओ नै बनेर जान्छ। सो एसडिओलाई हामीले यो सबै प्लि हाम्रो एड्रेस गरेका छौँ के ग्राउन्डमा उनीहरूलाई डिस्क्वालिफाई गर्ने हुन्छ, अब यो द बल इन द कोर्ट अफ अब उसको एसडिओको कोर्टमा चाहिँ अहिले हामीले उहाँलाई दिएको छ, उहाँले कुन प्रकारले हियरिङ गर्नुहुन्छ अपर्च्युनिटी अफ हियरिङ कुन प्रकारले उहाँहरूलाई दिनुहुन्छ हामीलाई पनि बोलाउनुहुन्छ होला, दुई प्रकारले नै तर्क वितर्क भएर नै यो कुरा हुन्छ है। एसडिओ त निष्पक्ष हो, ऊ एउटा गभर्मेन्ट बडी हो, हामीलाई आश्वासन दिने कुरै आउँदैन न त उनीहरूलाई आश्वासन दिने कुरा आउँछ, ऊ निष्पक्ष एउटा गभर्मेन्ट अथोरिटी हो, सरकार र कानुन हिसाबले जे कार्य हुनुपर्छ उहाँले त्यही गर्नुपर्छ, अनि मलाई आशा छ उहाँले त्यही गर्नुहुन्छ भनेर कसैको निष्पक्ष भएर, किनभने यसमा हेर्नुहोस् पुरा पोलिटिकल विभिङ भएको छ यसमा है, किनभने आजको दिनमा हेर्नुभयो भने धेरै कार्यकाल भएको छ टिएमसिपीका काउन्सिलर्सहरू छ इन्भल्भ भएका छ इलिगल कन्स्ट्रक्सन्समा त्यो रोक्नु चाहेको हो है, अनि अरू कुराहरू पनि काउन्सिलर्सहरूले ब्राइभ गर्नु खोजेका हुन् है, त्यो कुरामा हामी सन्तुष्ट नभएर हामीलाई कुनै म भन्छु चौकीको कुनै लोभ छैन भोलिको दिनमा अट्किने हो, तर एउटा नियमले जे कुरो पनि नियमले भयो भने निष्पक्ष रूपले भयो भने त्यसलाई हामीले आदर गरेर हामी जे उहाँहरूको राय हुन्छ हामी त्यसलाई स्वीकार गर्नेछौँ। अब हेर्नुहोस् म त प्योरली लयर त्यसले गर्दा म त कानुनी नजरले नै हेर्छु, अब के भयो भएन है हामी कानुनसँग सम्बन्ध राखेर कानुन किताबहरू हेरिओरिकन आज यहाँ चेयरम्यान अनि अहिलेको प्रेसिडेन्ट बोर्डको तर्फबाट हामी तिनजना लयरहरूले रिप्रेजेन्टेसन दियौँ है, सेक्सन 21 क्यापिटल बी र सब क्लज स्मल बीमा चाहिँ अफ दि वेस्ट बेङ्गाल म्युनिसिपल एक्ट 1993 हामीले आज एउटा दरखास्त गरेको छौँ, त्यसको कपी यही नै हो है तपाईँहरूले हेल्पिङ उहाँहरूले आज रिसिभ गर्नुभयो, मैले तिनवटा दरखास्त छ त्यसमा एउटा चाहिँ मेन चाहिँ हो जसमा हामीले यसमा हामीले विशेष चारजना काउन्सिलर श्री दिपेन ठकुरी, श्री शरण कुमार छेत्री, श्री सीतम लामा एलास मिकी र श्री विष्णु मल्दा लाई विष्णुको विषयमा चाहिँ विरुद्धमा एउटा मामला हामीले फाइल गरेका छौँ त्यो अघि भनेको सेक्सनमा, कि त्यो सेक्सनमा चाहिँ के छ भनेदेखि चाहिँ कोही पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू जितेर आउँछ
म्युनिसिपालिटीमा र उनीहरूले चाहिँ म्युनिसिपालिटी बोर्ड भनेको एडमिनिस्ट्रेटिभको इलेक्टेड भएको छ महिना बाद चाहिँ कुनै पनि रिकग्नाइज पोलिटिकल पार्टीलाई चाहिँ जोइन गर्यो भने चाहिँ दे आर लायबल टु बी डिस्क्वालिफाइड फ्रम दि फ्रम बिङ दि म्युनिसिपल काउन्सिल र उनीहरूलाई त्यो ग्राउन्डमा चाहिँ डिस्क्वालिफिकेसन हामीले आज एसडिओ साहब जो चाहिँ कम्पिटेन्ट अथोरिटी अफ अन्डर वेस्ट बेङ्गाल म्युनिसिपल एक्ट हुनुहुन्छ उहाँलाई आज हामीले दरखास्त दिएको छौँ. उहाँहरूले जो फ्लोर टेस्ट माग्नुभयो त्यसमा उहाँहरूले 16 जनाको नाम दिनुभएको छ र त्यसमा हामीले तीमध्येमा 4 जनालाई चाहिँ डिस्क्वालिफाई गरिदिया जाओस् भनेर हामीले दरखास्त गरेका छौँ र त्यसमा अब उहाँले त्यसलाई पढ्नुहुन्छ त्यहाँबाट हियरिङको लागि फेरि तपाईँले के उनीहरूलाई नोटिस दिनुहुन्छ त्यो नोटिस दिएपछि उहाँको सोकजहरू हुन्छ र एउटा डेट दिनुहुन्छ त्यो डेटमा हियरिङ हुन्छ. त्यो दुईवटा दरखास्तमा एकजना चाहिँ के छन् डिपेन्ड ठकुरी जसले चाहिँ अघि नै चेयरम्यानले भन्नुभयो कि उहाँ एउटा काउन्सिलर इलेक्टेड काउन्सिलर हुँदाहुँदै अर्को इलेक्टेड काउन्सिलरलाई चाहिँ उहाँले ड्राइभ गर्ने कोसिस गर्नुभयो त्यो भाइरल भयो होइन अडियो र त्यो अनुसार उहाँले उ गर्नुभयो र त्यसको विरुद्धमा एउटा एफआइआर पनि दर्ता भयो सदर थानामा र उसको विरुद्धमा एउटा आइपिसी इन्डियन पेनल कोडको धारा सेक्सन 354D स्टकिङमा चाहिँ उहाँलाई एउटा प्रक्रिया सुरु भइसकेको छ र अझै हुनुपर्ने हो त्यो भएको छैन त्यसको लागि अझै हामी कानुनी के गर्नुपर्छ त्यो हामी गर्छौँ तर त्यो एउटा प्रक्रिया सुरु भइसकेको छ र एउटा इलेक्टेड काउन्सिलर हुँदाहुँदै अर्को इलेक्टेड काउन्सिलरलाई त्यसो गर्नु एउटा कानुनको विरुद्धमा हो र त्यसले गर्दाखेरि त्यो ग्राउन्ड पनि एउटा एडिसनल ग्राउन्ड हो यो ग्राउन्ड सँगसँगै चाहिँ त्यो एउटा एडिसनल ग्राउन्ड हो जसमा चाहिँ हि इज लायबल टु बी डिस्क्वालिफाइड फ्रम बिङ दि इलेक्टेड मेम्बर अफ दि दार्जिलिङ म्युनिसिपालिटी त्यो गरेको छ र अर्को गरेको छौँ श्री गणेश सार्की होइन गणेश सार्कीलाई गरेको छौँ जो चाहिँ टिएमसीबाट हुनुहुन्छ है काउन्सिलर श्री गणेश सार्की टिएमसीको काउन्सिलर हुनुहुन्छ तर उहाँ चाहिँ काउन्सिलर हुँदाहुँदै उहाँले एउटा बिल्डिङ बनाउनुभयो पावर त्यो बिल्डिङको मालिककोबाट पावर अफ एटर्नी लिएर उहाँले बिल्डअप गर्नुभयो त्यो कन्स्ट्रक्सन सुरु गर्नुभयो र त्यो कन्स्ट्रक्सन सुरु गरेकोमा अनैतिक पऱ्यो आफ्नो लिगलमा जो चारतला छ 11.34 meters त्यो त ठिकै छ त्यो माथि एक्सिड गर्यो भने उहाँहरूलाई नोटिस दिन्छ र यो अहिले प्रेजेन्ट बोर्डको पालीमा उहाँले त्यो गरेकोले गर्दाखेरि आफ्नो पदको आफ्नो पावरको हो मिसयुज गरेको हुनाले गर्दा उहाँमाथि चाहिँ कानुनी कारवाही चाहिँ अलरेडी म्युनिसिपालिटीबाट लिइसकेको थियो डिमोलिसनको लागि र त्यो हुँदाखेरि उहाँले धेरै विरोध पनि गर्नुभयो होइन चेयरम्यानको विरुद्धमा एउटा एफआइआर पनि गर्नुभयो है र त्यसले गर्दाखेरि र उहाँ पनि एउटा ओहदामा बसेको मान्छेले एउटा रिकग्नाइज पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ हुँदाहुँदै पनि उहाँले चाहिँ यसरी अनैतिक काम गरिदिनु भएकोमा गैर कानुनी काम गरिदिनु भएकोमा उहाँलाई पनि यो बोर्डबाट आई मिन उहाँ चाहिँ यो इलेक्टेड बडीबाट चाहिँ उहाँलाई पनि बर्खास्त गरिदिया जाओस् भनेर ऊ गरेको छ. यसमा रुलिङहरू छ त्यो रुलिङको आधारमा कानुनमा त छैन एक्टमा लेखेको छैन तर रुलिङहरू छ. अब यहाँ त हामी त प्रायः त वकिलहरू त रुलिङमा सुप्रिम कोर्टको हाइकोर्टहरूको रुलिङको आधारमा हामी केस लड्छौँ र एउटा रुलिङ छ जति कुनै पनि इलेक्टेड बडीले मेम्बरले यो गरेको खण्डमा उसको पोस्टबाट या उसको पदबाट है उसको इलेक्टेड सिटबाट चाहिँ ऊ चाहिँ हात धुनुपर्छ भन्ने छ र त्यो आधारमा पनि एउटा दिएको छ. दिपेन ठकुरी अनि गणेश सार्किम पनि छ साथसाथै अरू 4 जना जो मैले नाम पढेर सुनाइदिएँ उहाँहरूलाई पनि सिफ्ट गरेकोमा स्विच ओभर गरेकोमा एउटा पार्टीबाट जस्तो हो तपाईँको हाम्रो पार्टीबाट उहाँहरूले सिम्बल लिएर सबै 32 जनाले एउटै सिम्बलमा लडेर पार्टी लडेर यहाँ बोर्ड फर्म गरेपछि उहाँहरू 18 जनाले जितेपछि यहाँ बोर्ड फर्म गरेर उहाँहरू चेयरमेन इन काउन्सिलको मेम्बर पनि भइसकेर चलिरहेको बेलामा र 6 महिना पार भइसकेपछि उहाँहरूले अर्को राजनैतिक पार्टीमा जोइन गर्नुभयो. अब त्यो हाम्रो भेरिफिकेसनमा हाम्रो भन्दाखेरि अब म त वकिल हो म त गर्दिनँ तर जो पार्टी हाम्रो पार्टीको अब नेतृत्वबाट जति पनि भेरिफिकेसनहरू गर्दाखेरि चाहिँ सायद उहाँहरूले पाउनुभयो कि
उनीहरू दुईजनालाई चाहिँ अन्डर प्रेसर या केहीमा केही भइरहेको छ, त्यसले गर्दा चाहिँ उहाँहरू चाहिँ सायद इच्छाले त गएको होइन होला, तर कुनै अब के भन्नु त्यो अन्डर सर्टन सर्कमस्टान्सेसमा उहाँहरू चाहिँ अलि अलग भएको होला, र त्यसले गर्दा उहाँहरूलाई चाहिँ बोर्डर लाइनमै राख्यो। उहाँहरूलाई डाइरेक्ट चाहिँ हामीले त्यो केही गरेको छैनौँ। सबै प्रकारको मोबाइल फोन, मोबाइल एसेसरिज, होम एप्लायन्सेस, टिभी रिचार्ज जस्ता कामको निम्ति सम्पर्क गर्नुहोस् बन्टी अग्रवाल, द मोबाइल स्टोर, सोमबारे बजार, नियर रोजमेरी स्कुल। फोन 9733139067।